नमस्ते है, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ है। अन्त अहिले चाहिँ अब के चलिरहेको छ भन्दा कुरा चाहिँ है, वेयर इज जोन, जोन कहाँ छ भनेर है। खास कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबैलाई यादै छ, जोन दाजु उता दुबई जानुभएको थियो कामको लागि, अन्त काम उता गर्नु पनि भयो। त्यसको बादमा चाहिँ उहाँ चाहिँ यता फर्केर आउनुभयो सिक्किम है, ब्याक टु सिक्किम भयो। कमेन्टमा पनि आइरहेको छ, जोन दादालाई देखेको थिएँ मैले स्कनमा थियो यसो केहरू भनेर। ठिकै हो है, अब जोन दाले स्कन जोइन गर्नुभएको छ, कतिजनालाई अब थाहा छ भने है स्कन भनेको के हो भनेर है। हामीलाई पनि थाहा थिएन स्कन, हामीलाई पनि त्यो स्कन भनेको चाहिँ थाहै थिएन, भर्खरै सुनेको हामीले पनि है। अन्त त्यो स्कन भनेको के हो थाहा थिएन, तपाईँहरूले त्यो क्वेसन चाहिँ तपाईँहरूले थाहा भएर किन चाहिँ भनेन भनेर। हामीले जोन दालाई भेट्नु पनि गएको थियो, म र मेरो दादा जानुभएको थियो फर्स्टमा चाहिँ भेट्नुको लागि। अनि जाँदाखेरि चाहिँ अन्त के भन्छ, जोन दादालाई मैले भने, जोन दा त्यसो भए त मैले त भ्लगमा हाल्नुपर्छ होइन, अन्त अब किनकि तपाईँहरूलाई पनि इन्फर्मेसन दिनुपर्छ है, किनकि तपाईँहरू पनि त हाम्रो फ्यामिली नै हो अनि त्यही भएर इन्फर्मेसन दिनुपर्छ भनेर चाहिँ भनेको थियो। त्यतिखेर चाहिँ जोन दाले भन्नुभयो होइन अब यसको चाहिँ म आफै गर्छु भनेर है। हुनु नि त ठिकै हो नि त, हामीले भन्नु अलिक जान्दैन यस्तो कुराहरू है, किनकि उसलाई इन्फर्म उसलाई याद छ नि त नलेज उसलाई छ स्कनको बारेमा, उसले भन्छ होइन। तर स्कनमा पनि ग्रेजुएसनहरू हुँदो रहेछ नि त, त्यही भएर चाहिँ ग्रेजुएसन गर्दै रहेछ अहिले हो। अन्त त्यो आफ्टर इक्जाम चाहिँ उसले चाहिँ आफै आफ्नो च्यानलमा चाहिँ जोन गुरुङकै च्यानलमा चाहिँ भन्छु भनेको थियो हो। अन्त हामीले पनि ल ल भनेको थियो, त्यसो भए त्यस्तो गरौँ न, किनकि हामीले भनेको जस्तो त हुँदैन, हामीले भन्नु जान्दैन हो, त्यही भएर उहाँले भन्नुहोस् भनेर चाहिँ हामीले पर्खेको थियो हो। तर भेट्ने जति पनि हामीले भेट्दै थियो हाम्रो सब्सक्राइबरहरू, जोन त कहाँ छ भन्दा चाहिँ हामीले चाहिँ यही भनेको थियो दुबईमा छ भनेर हामीले ढाँटेको थिएन। हामीले यही भन्थ्यो कि यता फर्केर आएको छ, स्कनमा छ, तर उसले आफ्नै ब्लगमा भन्छ अरे भनेर खालि यही भन्दै थियो हामी सबैजनालाई हो। त्यो बादमा हामीले त्यही पर्खिरहेको थियो, तर अब निमा दादाहरूले है, उहाँ दुबईको दादाहरू हुन्छ है, तपाईँले चिन्नुहुन्छ उहाँलाई है, अन्त उहाँहरूले हाल्नुभयो होइन ब्लग होइन। ठिकै उहाँको कुरा पनि, किनकि उहाँहरूलाई पनि धेरै बेसी है जुदा ब्लगलाई होइन, निमा दादालाई उहाँ त पुरा राम्रो हुनुहुन्छ होइन। अन्त उहाँकोमा चाहिँ नेगेटिभ कमेन्टहरू आयो भने त अब उहाँले पनि के गर्नु सक्छ होइन, भन्नु त पऱ्यो नि त। त्यही भएर चाहिँ उहाँहरूले पनि भन्नुभयो ठिकै हो होइन, एक न एक दिन त अब भन्नु त पर्ने थियो। अनि त्यसको बादमा पनि म फेरि पर्खि नै रहेको थिएँ, मैले मेरो ब्लगमा किन हालेन मैले भने है, म फेरि पर्खि नै रहेको थिएँ दादाकै च्यानललाई उयो गर्नुको लागि। तर तपाईँहरूको पुरा कमेन्ट आएको छ युट्युब खोल्दै पछि, वेयर इज जोन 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 पुरा। अन्त मेरोमा इन्स्टामा पनि मेसेज आउनु थाल्यो है, फेसबुकमा पनि आउनु थाल्यो। त्यसको बादमा चाहिँ अब मैले होइन भन्नै पर्ने रहेछ है भनेर चाहिँ अब तपाईँहरूको कजाले यस्तो पनि भन्ने रहेछ है, राईले के भन्छ मम्मीलाई त माया लाग्दैन क्या है यस्तो दादाको यस्तो भनेर। त्यसको रिप्लाई चाहिँ म दिन्छु, आफ्नो छोराछोरीको माया चाहिँ कुन चाहिँ आमा बाउलाई चाहिँ लाग्दैन, तर अब यस्तो हो नि त, अब त्यो भन्ने पनि एउटा समय आउँछ नि त होइन। अब जोन आफै मम्मी म आफै भन्छु मेरै च्यानलमा, अब मैले च्यानल अहिले बन्द गरिरहेको छु होइन, र भए पनि त्यही च्यानलमै म भन्छु भनेपछि त उसले अब भन्छ नि त एक दिन त होइन। तर अहिले उसको इक्जामहरू भइरहेको रहेछ, अब यहाँ घरमा पनि आएको छैन है, दुबईदेखि आएकोदेखि एकपल्ट पनि यहाँ घरमा छैन, स्कनमै माथि स्कनमै बस्नु पर्दो रहेछ, स्कनमै त्यहीँ खाना साना सबै सबै सुत्ने उठ्ने जग्गा खाना साना सबै त्यहीँ हुँदो रहेछ। उसले चाहिँ अहिले खानाहरू बनाएर हस्पिटलतिर पनि खानाहरू लगेर हस्पिटलमा पनि धेरैजनाले बनाएको रहेछ, धेरैजनाले यस्तो पनि भन्नुभयो अरे नानी तिमी अब दुबईदेखि आएछौ होइन, तिमीले यस्तो उमेरमा यति राम्रो काम गर्दो रहेछ, गरिब दुःखी अब खानाहरू बाँड्दो रहेछ, सबै कुरो गर्दो रहेछ, खुसी लाग्यो तिमीलाई देखेर भनेर कतिजनाले भन्नु पनि भयो अरे होइन। फोटोहरू पनि खिचेछ जोनसँग, फेरि ऊ याङयाङपट्टि पनि गएछ, याङयाङमा पनि थुप्रोजनाले आएर फोटोहरू खिचेछ उसको सब्सक्राइबरहरू है, अब साथीभाइहरूले, अन्त त्यहाँदेखि अरूहरूले पनि, अब त्यहाँ पनि आन्टी अङ्कलहरू भेटेको थिए, उहाँहरूले पनि अब तिमी फर्केर आएछौ राम्रो हो, यस्तो काम गर्दै रहेछौ, अब तिमीले यति सानो उमेरमै यस्तो काम गरेको राम्रो भने सबैले भन्नुभएछ होइन। अन्त उसले भन्यो, सबैले मलाई राम्रै भन्नु भइरहेको छ मम्मी भन्यो, अब कतिजनाले कति माया गरेर कति राम्रो राम्रो कुरा भन्नुहुन्छ, तर अहिले अब हुन्छ नि हो होइन, मान्छेमा पनि कसैको पोजिटिभै पोजिटिभ हुन्छ, कोही नेगेटिभै नेगेटिभ पनि हुन्छ है, कतिले नराम्रो पनि भन्छ, तर त्यसमा हामीलाई केही माइन्ड छैन होइन। अर्को क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जोन दा चाहिँ किन चाहिँ दुबईबाट चाहिँ यता आएको भनेर है। अन्त किनकि उसलाई चाहिँ यस्तो भयो भने मनको त मान्छेहरूको त मेन त हो है, जति पैसा कमायो भने होइन, जति जे गर्यो मनमा एउटा सेटिस्फ्याक्सन छैन भने चाहिँ कहिले पनि हुँदैन है। अनि जोन दालाई मैले सोधेँ होइन, अब उसले त लाख के भन्छ 1 लाख कति स्यालेरी पाउँथ्यो है दुबईमा है, जानु बित्तिकै अब त्यत्रो काम है, 2 लाख हुन्थ्यो। अन्त त्यसको बाद बिचरा त्यो पनि अब निमा दादाले मिलाइदिनु भएको है,
I was like, I'm going to go to the house. Kalkata ko kun ta is kon ma hai hamile ti dikheram tha thiyena anta tara hamile gako bhanera chai tara hamile aba baad ma tha paira chai farkera leko thaina aba hundaina testo garnu haina aba timi ta christian ho haina aba esma follow garnu parcha bhanera haina unda religious aba ke testo chaina tara pani aba ke bhanche christianity follow garnu parcha bhanera chai garek thyo aba tara u books haru chai pura padhne haina paisa haru ke bhancha aayo bhane pani ule books haru order gari halthe ho anta padeko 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 garthe ni ta ule aile buddha chai lo iskon ko barema padeko hunde rese ni ta pura म त हैन सबैलाई याद छ है अब यत्रो ठुलठुलो किताबहरु छ यसको यहाँ घरमा पनि झन्डै 25 30 वटा चाहिँ यत्रो ठुलठुलो किताबहरु छ अनि त मैले चाहिँ भाइ यो यत्रो ठुलठुलो किताबहरु चाहिँ किन पढेको भन्दाखेरि चाहिँ हैन मम्मी या नलेजको कुराहरु छ है अब को मान्छेसँग कसरी बोल्नु कसलाई अब हामीले सेवाहरु गर्दाखेरि कसलाई राम्रो हुन्छ है कस्तो खालको मान्छेहरुलाई गर्नुपर्छ यसमा चाहिँ अब रिस राग गर्नु हुँदैन घमन कुराहरु गर्नु हुँदैन भन्ने कुरा लेख्छ भनेर भन्थ्यो कुन चाहिँ आमा बाउलाई चाहिँ त्यस्तो राम्रो राम्रो पढ्दैछ भने चाहिँ नपढ त त्यो किताब नपढ भन्ने त कसैले पनि भन्दैन नि त हैन ए पढाइले बुक्सहरु पढ्दा कति खुशी लाग्छ भन्ने नै हुन्छ नि त अन्त पढ्थ्यो अन्त उले चाहिँ खाली पढ्नु चाहिँ अब पहिल्यै देखि नै पुरा किताबहरु चाहिँ पढ्ने यो चाहिँ अब सबैलाई याद छ यहाँ वरिपरि छरछिमेकीहरूलाई पनि याद छ है किताब चाहिँ पुरा पढ्ने मान्छे हो अन्त मैले त कराएँ अब किन त्यसो गरिस् हैन किन त्यसो गरेको भन्दाखेरि चाहिँ जोनले मम्मी मैले कति पैसा कमाउँदाखेरि पनि मलाई मनमा कहिले शान्ति भएन हैन अब मनमा हुन्छ नि एउटा मान्छेहरूलाई अब शान्ति भने त्यो कुराहरु मैले पाएन हैन त्यही कारण मैले चाहिँ पहिल्यैदेखि मेरो यस्तोपट्टि इच्छा थियो त्यो स्कन पट्टि अनि त्यही नै म अब मेरो जिन्दगी नै त्यहीँनिर अब सेक्रिफाइस गर्छु हैन रायलले मैले तपाईहरुलाई धेरै दुःखहरु पनि दिएको छौ जन्मेर यत्रो सम्म हुँदाखेरि त्यो दुःख चाहिँ अब म कहिले पनि दिन चाहदिन भनेर चाहिँ उले भन्यो हैन अब त्यसो भन्दा त मैले त उलाई गएर त कुटेर कराएर ल्याउनु त भएन म त्यस्तो खालको आमा पनि होइन हैन म चाहिँ नानीहरुले गल्ती गर्छ त्यसमा कराउँछु यो गर्छु तर म त्यो गल्ती गरे भन्दैमा दिनरात त्यसलाई टर्चरै टर्चरै मात्रै चाहिँ म गर्दिन हैन अब जन्दा फेरि खुशी नै छ अन्त हामीलाई त त्यही त चाहिएको है आफ्नो छोरा खुशी हुँदा कुन चाहिँ आमा बाबा खुशी हुँदैन हो आफ्नो दाजु खुशी हुँदा कुन चाहिँ बहिनी चाहिँ खुशी हुँदैन है त्यही भएर चाहिँ अब जन्दाको खुशीमै है हाम्रो खुशी छ अन्त ऊ अब जहाँ छ राम्रै छ अन्त म तपाईँहरूलाई अब क्लिप्स देखाउने वाला छु है त्यो क्लिप्स हेर्नुहोस् होला है जोनको ब्लग पनि आउँछ चाँडै उसकै त्यो के गरेको सबै आउँछ जोनले नै देखाउँछ अन्त क्लिप्स हेरेर चाहिँ मजाले है अब फिकर नगरी किन क्लिप्स हेर्नुहोस् होला है अनि तपाईँहरूको मन पनि शान्ति होस् न है ताकि अनि त्यतिकै हो है अन्त नेक्स्ट ब्लगमा फेरि जोन डल्लै यताउता के गर्दो रहेछ जोन कहाँ रहेछ त्यो सबै आउनेछ हेर्दै गर्नुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू म पनि आउँदैछु अर्को ब्लग लिएर चिसो हुँदैन यो लाउँदा हुन्छ चप्पल भित्रकै चप्पल पर्छ नि रुमहरू चाहिँ कहाँ छ रुम यो तपाईँको उयो हो तिमी चाहिँ कहाँ पनि बस्छ म त यताभित्र यो चाहिँ हाम्रो अफिस हो यो चाहिँ प्रभुजीको अफिस हो यसमा किताबहरू छ हाम्रो यही किताबहरू पढ्दै बस्दै किताबहरू सबै हाम्रो उयो भन्नु स्क्रिप्चर बुकहरू हो वैदिक कति साइन्टिफिकहरू पनि छ हेरि हेरि छ सबै किताबहरू कोही छैन त मान्छेहरू अन्त छ नि त दुईजना त्यति मात्रै यता चाहिँ म बस्छु रुम देखाऊ त यो चाहिँ हाम्रो रुम हो हाम्रो चाहिँ को बस्छ यहाँ चाहिँ दुईजना म त उता बस्छु हो अनि यहाँ यो चाहिँ घरको त प्लेस लाग्यो त म यता प्रभुजी यता सुत्छ हो थालहरू यहाँ छ मजा चाहिँ मजा आउँदैछ खुसी लाग्दैछ घर चाहिँ आउनु मन छैन घर आउँछु टाइम टु टाइम तर अहिले फिलहाल मेरो पढाइहरू हुँदैछ त्यही कारण हुन्छ सजिलो बस्दा
Pasta. Simitra banana tera. Thank you. Come to my dinner. Thank you. You made a line. I also eat. I'm going to go to the new one. I'm going to go to the kitchen.